अरू धेरै संवेदनशील राष्ट्रिय महत्त्वका विषयहरू पनि छन्। आजको यस अवसरमा म यी दुईटै विषयमा प्रवेश गर्नेछु। सबभन्दा पहिले नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा हामीले फर्केर हेर्ने हो भने धेरै उतार चढाव, सफलता असफलताको ठुलो श्रृङ्खलाबाट हामी गुज्रेका छौँ। 2006 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टी आजको स्थितिमा आइपुग्दा थुप्रै कम्युनिस्ट समूहहरू जन्मेका छन्। धेरै नेताहरूले विभिन्न भूमिकाहरू खेल्नुभएको छ। हामीले यी सबै कुरालाई ध्यानमा राखेर 9 राष्ट्रिय महाधिवेशनबाट वामपन्थी एकताको लागि काम गर्ने अभिवारा निर्क्युल गरेका थियौँ। सोही बमोजिम 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा सङ्गठनात्मक एकता भयो। हामी सबै खुसी भयौँ। एकताको घोषणापत्रमा एकदम सगौरव घोषणा गरियो। अब उपरान्त नेपाल कम्युनिस्ट पार्टीमा विगतमा देखिएका सम्पूर्ण विभाजनका श्रृङ्खलाहरू सदाका लागि समाप्त भएका छन्। हामीले त्यही आशा गरेका थियौँ। त्यसपछिको आम निर्वाचनमा तपाईहरू धेरै जस्तो हामी सबै साझा घोषणापत्रका साथ जनताको बिचमा गयौँ। हामीले त्यहाँ पनि भन्यौँ, अब एउटा सशक्त, सङ्गठित, एकताबद्ध कम्युनिस्ट पार्टी देशमा काम गर्छ। जनताले विश्वास गरे। हामीले झन्डै 2/3 मत ल्यायौँ र हामी सबैले आशा गरेका थियौँ अब देश ठुलो रूपान्तरणको दिशामा जानेछ। हाम्रो राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, हामी नेपाली जनताको स्वाभिमान सुदृढ हुनेछ। हामी सबैले गरेको अपेक्षा त्यही थियो। 2006 सालमा जुन बेला नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो, त्यो बेलादेखि नै कम्युनिस्ट पार्टीले असमान सन्धि सम्झौताहरूको विरोध गर्यो। उदाहरणको रूपमा 1950 को भारतसँगको शान्ति तथा मैत्री सन्धि जो असमानतामा आधारित छ, त्यसको कम्युनिस्ट पार्टीले सधैँ विरोध गर्यो। संविधान सभामा यसबारेमा छलफल भयो। संविधान निर्माण भइसकेपछि त्यो संविधानमै हामीले लेख्यौँ सबै असमान सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ र सबै ती सम्झौताहरू समानताको आधारमा गरिनेछ। हामीले त्यही दिशामा सबै काम हुनेछन् भनेर धेरै ठुलो आशा गर्यौँ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा अगाडि बढ्ने क्रममा थुप्रै सङ्गठनात्मक राष्ट्रिय सन्दर्भका समस्याहरू आए। जुन जुन समस्याहरूको बारेमा पार्टीभित्र छलफल भयो, हामीले त्यही कुराहरू राख्यौँ। जुन समस्याहरू खुला रूपमा आए, खुला रूपमा टिप्पणी गर्नुपर्ने अवस्था आयो। तर ती टिप्पणीहरू, ती सुझावहरू हामीले आम निर्वाचनमा जनताको अगाडि गरेका बाचाहरू, हाम्रो संयुक्त घोषणापत्रमा हामीले जनताका सामु व्यक्त गरेका कुराहरूको प्रतिरक्षाको लागि थियो, पार्टीको प्रतिरक्षाको लागि थियो। र कम्युनिस्ट पार्टीले 2006 सालदेखि जुन दृष्टिकोण अगाडि सारेको थियो, त्यो दृष्टिकोण अनुरूप हामी सफलताको त्यो गन्तव्यतिर पुगौँ भन्ने आशयले गरेका थिए। तर कतिपय कुराहरू सङ्गठनात्मक प्रणाली र हाम्रा उद्देश्य र हाम्रा घोषित कुराहरूसँग अमिल्दा पनि हुन गए। फलस्वरूप नेपाल कम्युनिस्ट पार्टी नेकपा अन्तर्विरोधको भुमरीमा पर्दै थियो। त्यही बेलामा देशभित्र र देश बाहिर सबैतिरका नेपाल कम्युनिस्ट पार्टीको उन्नति प्रगति भएको देख्न नचाहनेहरूको संयुक्त षड्यन्त्रको फलस्वरूप नेकपा विघटनको स्थितितिर गयो। यो धेरै दुःखलाग्दो कुरा थियो। हामीले पार्टी एकीकरण गर्दा राष्ट्रिय सभागृहमा माफ गर्नुहोला, जुन घोषणा गरेका थियौँ त्यो घोषणासँग फरक किसिमले त्यो पार्टीको हामीले आफ्नै आँखाबाट अवसानको अवस्था देख्नु पर्यो। जे होस्, त्यो एउटा घटना घट्यो। त्यसपछि गत फागुन 23 गते सर्वोच्च अदालतबाट सँगसँगै नेकपा एमाले र नेकपा माओवादी केन्द्र यदि एक हुने हो भने 15 दिनभित्र निर्वाचन आयोगमा जानुपर्ने, होइन भने अब आफ्नो बाटो लाग्यो भन्ने किसिमको फैसला आयो। त्यो फैसला पश्चात
दुई पार्टी निर्वाचन आयोगमा गएर सरसल्लाह गरेर एक हुने स्थिति नै थिएन। अन्तर्विरोधको तह यति चर्को भइसकेको थियो, त्यो स्थिति थिएन। फलस्वरूप दुईटा पार्टी अलग अलग हुने अवस्था आयो। हामीले फेरि सोचेका थियौँ अब नेकपा माओवादी केन्द्र आफ्नो प्रणालीबाट जान्छ, नेकपा एमाले आफ्नो प्रणालीबाट जान्छ, स्वाभाविक गन्तव्यतर्फ हामी लाग्छौँ होला भन्ने हामीले अपेक्षा गरेका थियौँ। मैले 24 गते नै हाम्रा थाई कमिटीका केही नेताहरूसँग सम्पर्क गरेर अब विगतको कुरालाई हामी कुनै बेला समीक्षा गरौँला, नेकपा एमाले पुनर्जीवित भइसकेपछि अब हामी यसको बैठक गरौँ, हामी अगाडि बढौँ भनेर मैले फोन गरेको थिएँ। उहाँहरूले मलाई तपाईँले भनेको कुरा एकदम ठिक हो, यस्तै हामीले गर्नुपर्छ भनेर भन्नु पनि भएको थियो। तर त्यसपछिका घटनाहरू तदनुरूप गएन। म अहिले पार्टीलाई एकताबद्ध बनाउने, चौतर्फी प्रहारमा परेको नेकपा एमालेलाई रक्षा गर्नुपर्ने एउटा अत्यन्त संवेदनशील स्थिति भएको हुनाले त्यसपछिका प्रत्येक घटनाहरू सूक्ष्म रूपमा तपाईँहरूको अगाडि राख्ने, त्यसका सबै पाटाहरू प्रस्तुत गर्ने म त्यता गइरहेको छैन। किनभने अहिलेको आवश्यकता भनेको अब नेकपा एमालेका सम्पूर्ण नेता र कार्यकर्ताहरूले एकताबद्ध भएर यो पार्टीलाई कसरी जोगाउने, कसरी हाम्रो आउने भावी पुस्ताले यो पार्टी यसको संस्थागत संरचनाको सदुपयोग गरेर देशको स्वाधीनता स्वतन्त्रताको लागि काम गर्ने अवसर प्राप्त हुन्छ, कसरी उहाँहरूले यो देशलाई फेरि रूपान्तरणमा लैजानुको लागि नयाँ ढङ्गले काम गर्ने स्थिति सिर्जना हुन सक्छ भन्ने कुरामा हामी अहिले बढी चिन्तित छौँ। किनभने नेकपा एमाले 2006 सालदेखिको इतिहासको यताको प्रसङ्गको कुरालाई पनि हेर्ने हो भने अझ निकै नै एउटा चुनौतीपूर्ण र जटिल स्थितिमा रहेको हामी पाउँछौँ। त्यसकारण म यसका अरू पक्षहरू म केलाउन यति मात्रै म भन्न चाहन्छु, हामीले जे सोचेका थियौँ तदनुकूल नेकपा एमाले अगाडि बढ्न सकेन, अगाडि बढेन। यसमा कसले कति गल्ती गरेका थियो, कसका कति त्रुटि थिए, कसले कहाँ कहाँनिर गर्नुपर्ने काम गरेन वा नगर्नुपर्ने काम गर्यो भन्ने कुरा अहिले म त्यतातिर प्रवेश गर्न चाहन्न। इतिहासको कुनै एउटा चरणमा अवश्य पनि मानिसहरू सामान्य अवस्थामा भएको बेलामा, हाम्रो पार्टी सामान्य अवस्थामा भएको बेलामा हामी त्यसको समीक्षा गर्ने नै छौँ। हामी भौतिक रूपमा त्यति बेला हुन्छौँ हुँदैन त्यो फरक कुरा हो, तर इतिहासले अवश्य पनि त्यसको समीक्षा गर्ने नै छ। हाम्रो पार्टीमा यो प्रकारको समस्या उत्पन्न भइसकेपछि एउटा चरणमा गएर पार्टी अध्यक्ष र वरिष्ठ नेता दुईजनाको बिचमा 4 घण्टा वार्ता भयो। उहाँहरू दुवैजनाले कार्यदल बनाउने निर्णय गर्नुभयो। त्यो कार्यदल बनाउने निर्णय गरेको थाहा पाएपछि मैले स्वयं के भने यो कार्यदल बनाउने कुरा गर्नुभन्दा हामी सबैजना जो बस्नुपर्ने हो बसेर निर्णय गरे भइहाल्यो। जम्मा जम्मी हामीले 2-3टा कुराहरू मात्रै उठाएका थियौँ। एक, 2077 साल फागुन 28 गते जसरी केन्द्रीय कमिटी भङ्ग भयो, त्यो भङ्ग भएको केन्द्रीय कमिटीलाई भङ्ग गर्ने भन्ने जुन निर्णय छ त्यो बदर गर्ने। दोस्रो, जसका पदहरूबाट जसलाई मुक्त गरिएको छ एक प्रकारको कारबाही जस्तो, त्यो सबै बदर गर्ने। तेस्रो, अब हाम्रो राष्ट्रिय महाधिवेशन, विभिन्न स्तरका अधिवेशनहरू र पार्टी सदस्यता नवीकरणको सम्बन्धमा थाई कमिटीले निर्णय गर्ने, हामी अगाडि बढ्ने। यति कुरा छ भने यसको लागि किन कार्यदल चाहियो? हामी बसौँ निर्णय गरौँ भइहाल्छ भन्ने मेरो धारणा थियो। तर सिंहदरबारमा बसेको बैठकबाट कार्यदल गठन गर्नुपर्छ भन्ने सबै नेताहरूको धारणा भएको हुनाले कार्यदल गठन भयो। कार्यदलमा 10 जना थाई कमिटीकै नेताहरू रहेको तपाईँहरूलाई थाहा छँदैछ। त्यसमा 1 जना आमन्त्रित हुनुहुन्थ्यो, उहाँ पनि केन्द्रीय कमिटीको सचिव नै हुनुहुन्थ्यो। यसरी 11 जनाले हामीले असार 21 गतेबाट घनीभूत रूपमा छलफल गर्यौँ। छलफल गर्दा त्यति बेलाको एउटा कटु सत्य के थियो भने 2टा पक्षको जस्तो अवस्था थियो। त्यसैले एउटा पक्षबाट संयोजनको रूपमा काम मैले गरेँ, अर्को पक्षबाट संयोजनको काम थाई कमिटीका सदस्य सुभाष नेमाङले गर्नुभयो। हामीले धेरै मेहनत गरेर 10 बुँदे सहमति गऱ्यौँ। त्यो 10 बुँदे सहमतिको मूलभूत कुरा तपाईँले बुँदा नम्बर 2 मा हेर्नुभयो भने पाउनुहुन्छ। त्यसमा हामीले
के भन्यो भने अब हाम्रा सम्पूर्ण पार्टीका कमिटीहरू जनसङ्गठनहरू 2075 साल जेठ 2 गते अगाडिको अवस्थामा क्रियाशील हुनेछ। त्यसमा हामीले सर्वसम्मत निर्णय गर्यौँ। हामी एउटा एकीकरणको प्रक्रियाबाट पनि गएका थियौँ। जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग हुने स्थिति आयो, त्यसपछि जो साथीहरू पार्टी एकीकरणमा रहनुभएको थियो, एकीकरणमा रहनुभएको साथीहरूको हकमा हामीले एउटा बुँदामा के निर्णय गर्यौँ भने जो साथीहरू एकीकरणमा नेकपा एमालेमै रहनुभएको छ उहाँहरूलाई हामी हार्दिक स्वागत गर्ने र उहाँहरू जुन जुन कमिटीमा हुनुहुन्छ त्यही कमिटीमा उहाँहरू रहनुहुनेछ भन्ने पनि हामीले निर्णय गर्यौँ। किनभने विगतमा तपाईहरुलाई अवश्य पनि त्यो इतिहास थाहा हुनुपर्छ। नेकपा माले भन्दाखेरि जुन 2035 सालमा स्थापित भएको थियो, 21 वटा विभिन्न समूहहरू मिलेर त्यो पार्टी बनेको थियो। पछि 2046 सालको आन्दोलनपछि नेकपा मार्क्सवादी जसको नेतृत्व मनमोहन अधिकारीले गर्नुभएको थियो, उहाँको त्यो पार्टी र नेकपा माले बनेर नेकपा माले सहित दुईटा एक ठाउँमा आएर नेकपा एमाले बनेको थियो। हामी यसरी देशका विभिन्न वामपन्थीहरूलाई एकताबद्ध गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउन अग्रसर भएका मानिसहरूले पार्टी दुईटा एकीकरण भएर रहेको बेलाका जो कमरेडहरू नेकपा एमालेमा रहन चाहनुहुन्छ उहाँहरूलाई हार्दिक स्वागत गर्नुपर्छ भनेर निर्णय नगर्ने कुरै भयो। हामीले निर्णय गर्यौँ। त्यस्तै गरेर हामीले केन्द्रीय कमिटीमा ल्याउनु पर्ने छुटेका कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई 10% फेरि मनोनित गरेर ल्याउने कुरा पनि हामीले गर्यौँ। हामीले अरू कामको लागि कार्यदल गठन गर्ने कुरा पनि हामीले गर्यौँ र पार्टीको जुन अवस्था छ, पार्टीमा एक प्रकारको असामान्य जुन अवस्था सृजना भएको छ, समस्या उत्पन्न भएका छन्, तिक्तताको स्थिति सृजना भएको छ, त्यसलाई समाप्त गर्ने भनेर हामीले त्यो 10 बुँदे सहमतिको भूमिकामै लेख्यौँ। यसरी सहमति गरिसकेपछि हामीले ती दुईटै सहमतिलाई पार्टीका अध्यक्ष तथा त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीजी र वरिष्ठ नेता माधव कुमार नेपालजीलाई औपचारिक रूपमा हामीले हस्ताक्षर गरेर दुई तर्फका रहनुभएका हामी दुवैजनाले हस्ताक्षर गरेर हामीले नेताहरूलाई त्यो औपचारिक रूपमा बुझायौँ। हामीले आशा गरेका थियौँ अब त्यो 10 बुँदे जुन सहमति छ त्यो नेताहरूकै परामर्शमा भएको थियो, नेताहरूसँगै छलफल गरेर भएको थियो। मैले अघि नै भनिसकेँ, उहाँहरूले नै कार्यदल गठन गर्नुभएको। यसरी बनेको कार्यदलले दिएको सिफारिस प्रतिवेदन अवश्य पनि कार्यान्वयन हुन्छ। अब हाम्रो पार्टी एकताबद्ध भएर अगाडि बढ्छ भनेर हामी धेरै खुसी पनि भएका थियौँ। असार 27 गते राति 9 बजे त्यसमा हामीले हस्ताक्षर गरेका थियौँ, सहमति गरेका थियौँ। 9:30 बजे लगभग 9:30 बजे राति हामीले त्यसमा हस्ताक्षर गरेका थियौँ। हस्ताक्षर गर्नुभन्दा अगाडि हामी दुवैतर्फका सदस्यहरूले दुवैतर्फ जोलाई जानकारी गराउनु पर्ने हो, जानकारी गराएर अनि त्यसपछि मात्र हस्ताक्षर गर्ने भनेर हामीले जानकारी पनि गराएका थियौँ। म आफ्नो तर्फको कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। 9 बजे राति मैले फोनलाई खुला राखेर सबैले सुन्ने गरी मैले वरिष्ठ नेता माधव कुमार नेपालजीलाई फोन गरेर भनेको थिएँ, कामरेड हाम्रो बिचमा सहमति भयो, हस्ताक्षर गर्ने कि नगर्ने, यस्तो सहमति भयो भने मैले उहाँलाई फोनबाट भनेको थिएँ। र अरू जो सदस्यहरू हुनुहुन्थ्यो हाम्रो पक्षका, रघुजी पन्त मात्रै बिसन्चो भएर घर जानुभएको थियो, अरू 5 जना त्यही हुनुहुन्थ्यो। मैले टेबलमा राखेर खुला सबैले सुन्ने गरी मैले उहाँलाई फोन गरेको थिएँ र उहाँले भन्नुभयो, उहाँले हुन्छ भनेपछि मात्रै अनि मैले अरू भित्र रहनुभएका साथीहरूलाई जानकारी गराएर ल खुसीको कुरा छ, माधव कानुनले पनि यो कुरा मान्नुभएको छ भनेपछि सबैले ताली बजाएर त्यसमा हामीलाई साथ दिनुभएको थियो र त्यसपछि हामीले हस्ताक्षर गरेका थियौँ। त्यसै गरी उहाँहरूले पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीजीलाई जानकारी गराउनु भएको थियो। आजकल कोही मान्छे भन्छन् जानकारी नै नगरेर यो हस्ताक्षर गर, मलाई आश्चर्य लाग्छ। त्यसपछि हामीले 9:30 बजे हस्ताक्षर गऱ्यौँ। 10 बजे हामीले पत्रकार सम्मेलन गऱ्यौँ। 10:30 बजे मैले त्यो हस्ताक्षर गरेको जुन यो सहमति हो यो लगेर मैले माधव कुमार नेपालजीलाई
दिएँ। तर आज म जब घटनाक्रम सम्झन्छु मलाई दुःख पनि लाग्छ। त्यसको दोस्रो तेस्रो दिन उहाँले बैठक गरेर दुईजना नेताहरूको बिचमा यसलाई थाई कमिटीको बैठकमा लैजाने, थाई कमिटीको बैठकबाट केन्द्रीय कमिटीको बैठकमा लैजाने र अनि त्यसपछि देशभरि लागू गर्ने भन्ने पनि हाम्रो समझदारी थियो। तदनुकूल दुईजना नेताहरूको बिचमा कुराकानी गर्नको लागि 28 गते म बिहान बालुवाटार गएको थिएँ र त्यहाँ अरू नेताहरू पनि हुनुहुन्थ्यो। त्यसपछि प्रधानमन्त्रीजीसँग मैले कुराकानी गरेर अब दुईजना नेताहरूको बिचमा बैठक कति बेला गर्ने भन्ने कुरा हुँदा उहाँले ल 3 बजे समय दिनुहोस् भनेर समय पनि तय भइसकेको थियो। म बिहानै घरबाट निस्केको थिएँ, खाना पनि खाएको थिएन। त्यहाँबाट जाँदा बाटैमा करिब 1:30 बजेको हुँदो होला मलाई उप महासचिव विष्णु पौडेलजीले फोन गरेर भन्नुभयो अदालतले त परामर्श गरिसकेछ। त्यसपछि म घर गएँ र मैले सोचेँ अब यो परमादेशको तातो स्थितिमा दुईजनालाई नेतालाई एक ठाउँमा ल्याउनु उचित हुँदैन भनेर मैले 3 बजेको समय माधव कुमार नेपालजीलाई खबर गरिनँ। भोलिपल्ट गर्नु पर्ला, आज तातै छ, परमादेशको बारेमा चर्चा होला, छलफल होला, प्रधानमन्त्री पनि व्यस्त हुनु होला भनेर त्यो दिन भएन। नभए त्यो दिन यदि फैसला नभएको हुने दिन नभएको भए त्यही दिन दुईजना नेताहरूको बिचमा कुरा भएर यो कार्यान्वयनमा जान्थ्यो। कहिलेकाहीँ इतिहासमा घटना र परिस्थितिले पनि कता लैजान्छ स्थितिलाई। त्यसपछि भोलिपल्ट प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन गर्नुभयो। पर्सिपल्ट उहाँ बालकोट जानुभयो। बालकोटको कौशीबाट उहाँले केही कुरा बोलेपछि अनि वरिष्ठ नेता माधव कुमार नेपालजी अर्को दिन वार्ता गर्न तयार हुनु भएन। वार्ता हुने स्थिति भएन। यसरी केही दिनहरू भिड्किँदै गयो। त्यसपछि बिचबाट अध्यक्षको कुरा आयो। तपाईहरुले सुन्नुभयो होला पार्टी अध्यक्षमा माधव कुमार नेपालजीको नाम प्रस्तावित भएको थियो भन्ने पनि कतै सुन्नुभएको होला। त्यो हाम्रो कार्यदललाई दिइएको कार्यादेश थिएन। हामीलाई त्यो पार्टी अध्यक्षको हुने को थप्ने यो सम्बन्धमा छलफल गर्नु भन्ने जिम्मा हाम्रो थिएन। हामीलाई खाली 3टा कुरा मात्रै दिएको थियो, त्यो मैले अघि भनिसकेँ। अरु केही पनि थिएन हाम्रो कार्यादेश। त्यो हामीले कुशलतापूर्वक धेरै छलफलपछि हामीले तलाई एउटा टुङ्गोमा पुर्याएका थियौँ। तर पछि अध्यक्षको प्रसङ्ग आयो। होटल मेरियटमा त्यहाँ दुईजना नेताहरूको बिचमा वार्ता भयो र त्यसपछि अध्यक्षको प्रसङ्ग त्यहीबाट आएछ। त्यहाँ के कसो भयो त्यो म विस्तृत रूपमा अहिले जान चाहन्न। त्यो पछि इतिहासमा समीक्षा हुँदै जाला, आवश्यकता पर्दा त्यसका पाटाहरू खुल्दै जाला। उहाँहरूको बिचमा कुरा भइसकेपछि अध्यक्षको प्रसङ्ग आएपछि त्यसपछि मलाई बालकोटमा गएर कुरा गर्न भनियो। मैले बालकोटमा गएर पार्टी अध्यक्ष केपी शर्मा ओलीजी, पार्टीका महासचिव उपमहासचिव विष्णु पौडेल, थाई कमिटीका सदस्य सुभाष नेमाङजी सहितको उपस्थितिमा यो कुरा मैले गरेँ। त्यसपछि कुरा भइसकेपछि पार्टी अध्यक्षले भन्नुभयो ल एकताको लागि मैले अध्यक्ष माने हुन्छ माधवजीलाई भनेर उहाँले भन्नुभयो। उहाँले त्यति भनिसकेपछि ल यो कुरा लिएर माधवजीलाई जानकारी गराउने, कसले गराउने भन्ने कुरा भयो। मैले भने एकजना त म जाने भइ नै हालेँ, अर्को महासचिव या सुभाषजी को जानुहुन्छ विष्णुजी भनेर मैले प्रस्ताव गरेँ। त्यसपछि उहाँहरू सबैले एक स्वरमा भन्नुभयो हाम्रो प्रतिनिधि पनि तपाईँ ल अब यो कुरा सहमति नै भइसक्यो, तपाईँले गरेर सुनाउनुहोस्। भोलि त्यसपछि दुईजना नेताको बिचमा कुराकानी हुन्छ र समस्या समाधान हुन्छ भनेर उहाँहरूले भन्नुभयो। म त्यहाँबाट खुसी हुँदै आएँ। मैले कोटेश्वरमा आएर माधव कुमार नेपालजीलाई यो कुराको जानकारी गराएँ। जानकारी गराएपछि उहाँले ठिक छ भन्नुभयो। त्यसपछि भोलिपल्ट बानेश्वरमा एकजना साथीको घरमा उहाँहरू दुईजनालाई भेटाउने कुरा भयो। सबै तय भयो। अनि तय भएपछि मैले भने यो बिहान गरौँ भनेर भने माधव कुमार नेपालजीले भन्नुभयो भोलि बिहान त म भ्याउँदिनँ, पुष्पलाल स्मृति दिवस माता तीर्थ जानुपर्छ भन्नुभयो उहाँले। मैले भने बिहान गरौँ न, यसलाई प्राथमिकतामा राखौँ भने मैले होइन बिहान भ्याउँदैन दिउँसो भन्नुहोस् भन्नुभयो। त्यसपछि मैले ल दिउँसो अब दिउँसो भन्नुभयो, ठिकै छ नि त दिउँसो भनेर म त्यहाँबाट घर आएँ र मैले अनि त्यसपछि पार्टी अध्यक्षको त्यहाँ सम्पर्क गर्दाखेरि उहाँ त्यहाँबाट के खबर आयो भने भोलि दिउँसो त पार्टी अध्यक्षको माता तीर्थमा कार्यक्रम छ भन्ने कुरा आयो। बिहान माधव कुमार नेपालजीको नमिल्ने, दिउँसो केपी शर्मा ओलीजीको नमिल्ने। अनि मलाई लाग्यो अब बिग्रिन्छ कि क्या हो भन्ने मलाई फेरि लागिहाल्यो। किनभने त्यहाँभन्दा अगाडि 2-3वटा त्यस्ता घटना घटिसकेका थिए। मिलाउन खोजेर ठिक्क वार्ता गर्न लागेको कुरा खजमज भएर बिग्रेको मैले देखिसकेको थिएँ। अनि त्यसपछि मलाई शङ्का त लागेको थियो। अनि त्यसपछि भोलिपल्ट कुरा हुन सकेन। अनि भोलिपल्टका ती कार्यक्रममा नेताहरूको आफ्ना अभिव्यक्ति आए।
अब ती अभिव्यक्ति के कस्ता म यहाँ दोहोऱ्याउन चाहन्न अहिले। अभिव्यक्ति आएपछि अब एउटाको मन यता बटारियो, अर्कोको मन उता बटारियो, त्यो वार्ता हुन सकेन। त्यसपछि गएर यत्तिकै केही दिन बित्यो, हामीले प्रयास गरि नै रह्यौँ। त्यसमा खास गरी म, सुभाष नेमाङजी र विष्णु पौडेल, हामी तीनजनाले एकदम दृढतापूर्वक मिलेर हामीले त्यो प्रयास गरि नै रह्यौँ। त्यसपछि वरिष्ठ नेता माधव कार्य नेपालजीले भन्नुभयो अब म अध्यक्ष हुन्न, अब मैले अध्यक्ष हुनु खोजेकै होइन भन्नु। उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो र के भन्नुभयो भने अष्टलक्ष्मी साक्य, अमृत बोहरा, झलनाथजी मध्ये कसैलाई बनाऊ, नभए वामदेवजीहरू कसैलाई राखेर अध्यक्ष मण्डल बनाए पनि हुन्छ, उहाँको सार्वजनिक अभिव्यक्ति आयो। त्यसपछि सुभाष नेमाङजी र विष्णु पौडेलजीलाई म भेट्छु भन्नुभयो उहाँले, माधव कुमार नेपालजीले। मैले नै समय मिलाएँ, उहाँहरू दुईजनासँग अलग अलग भेट्छु भन्नुभयो, त्यो मिलाएँ। अनि अलग अलग भेटुँदा उहाँले दुवैजनालाई फेरि के भन्नुभयो भने म अध्यक्ष हुनु। उहाँले भनेपछि त्यो कुरा लगेर उहाँहरूले बालकोटमा सुनाउनु भयो। बाहिर सार्वजनिक रूपमा आएको त तपाईँहरू सबैले पढ्नुभयो होला। त्यो आइसकेपछि अब त्यो बिग्रियो। फेरि बिग्रेपछि केही दिनपछि, अझ दिन बित्दै गयो, केही समयपछि ल अध्यक्षको लागि फेरि कुरा गर्नु पऱ्यो भन्ने कुरा भयो। मैले गएर फेरि म, विष्णुजी, सुभाषजी सहित हामी फेरि बालकोट गयौँ कुरा गर्नलाई। त्यहाँ कुरा गर्दा पार्टी अध्यक्षले के भन्नुभयो भने अब यो अध्याय बन्द भयो। उहाँले अङ्ग्रेजी शब्द गर्नुभयो, च्याप्टर इज क्लोज्ड। अब त्यसपछि के गर्ने? अब अध्याय बन्द भयो भनेपछि त्यही कुरा आएर मैले माधव नेपालजीलाई भने। र यो अध्यक्षको कुरा मैले यति लामो किन भनेको भने जुन बेला केपी ओलीजीले मान्नुभयो, माधव कुमार नेपालजीले मान्नु भएन। जुन कुरा माधव नेपालजीले जुन बेला माधव कुमार नेपालजीले मान्नुभयो, केपी ओलीजीले मान्नु भएन। मलाई त आश्चर्य लाग्छ, यो के होला? यसको रहस्य अनुसन्धान गर्नुपर्छ। यसै कारणले गर्दा अब के भयो त त्यसपछि समस्या उत्पन्न भयो। अनि हामीले के भन्यौँ भने हाम्रो विचार समूह भन्ने थियो त्यति बेला, किनभने हामीलाई पार्टीबाट निकालिएको हुनाले अब राजनीति गर्ने मान्छेले कि त राजनीति छोड्न पर्यो, कि त सङ्गठित हुनु पर्यो, स्वाभाविकै हो। हामीले कुनै केन्द्रीय कमिटी त बनाएका थिएनौँ, हामी एमाले थियौँ, तर छलफलको लागि त्यस्तो बनाइएको थियो। र त्यहाँ अब यो 10 बुँदेको बारेमा छलफल गर्नुपर्छ भनेर हामीले माग गऱ्यौँ माधव कुमार नेपालजीसँग। धेरै माग गरिसकेपछि बैठक बस्यो। बैठक बस्दा ल पार्टीलाई एकताबद्ध रूपमा अगाडि लैजाने, यो 10 बुँदे उपलब्धि हो भन्ने त्यहाँ निर्णय भयो। पहिले थाई कमिटीका सदस्यहरूको बिचमा भयो, त्यसपछि केन्द्रीय कमिटीका 77 जनाको बिचमा छलफल भएर निर्णय भयो। हामी त ढुक्क भयौँ कि अब पार्टी एकताको दिशामा जान्छ। केपी शर्मा ओलीजीसँग पार्टी अध्यक्षसँग कुरा गर्दा उहाँले के भन्नुभएको थियो भने म अध्यक्ष त मान्दिनँ अब, तर माधवजीसँग कुरा गर्न म तयार छु, छलफल गर्न तयार छु उहाँले भन्नुभएको थियो। ल त्यसो भए दुईजना नेताको बिचमा अब कुराकानी गर्ने भनेर हामी त्यता सोच्दै थियौँ। माधव कुमार नेपालजीले त भित्रभित्र हस्ताक्षर गरेर उहाँ त एकैचोटि हामीसँग छलफल गरेर निर्वाचन आयोग पुग्नुभयो पार्टी दर्ता गर्नलाई। अब तपाईँहरू भन्नुहोस्, आफै कार्यदल बनाउने, आफै सहमति गर्ने, आफै हस्ताक्षर गरेर भन्ने, आफै केपी ओलीजीसँग वार्ता गरेर भन्ने, आफै वार्ता गर्ने, अनि हामी 11 जना थाई कमिटीका सदस्यले हेर्नुहोस् यहाँ हस्ताक्षर गरेको छ। अनि हामीले हस्ताक्षर गरिसकेको कुरालाई चाहिँ नमानेर हामीलाई जानकारी नै नदिएर पार्टी दर्ता गरेपछि अनि कोही मान्छेले त्यस्तो समर्थन गर्न सक्दछ पार्टी फुटको लागि? कतिपय साथीहरू भन्नुहुन्छ अरे, मैले सुनेको होइन, भीमरावले पहिले केपी ओलीको एकदमै आलोचना गर्यो, हामी पनि विरुद्धमा गयौँ, अहिले फेरि केपी ओलीतिर गयो। मलाई हाँसो लाग्छ। म त 9 राष्ट्रिय महाधिवेशनबाट उपाध्यक्षबाट निर्वाचित भएको, सबभन्दा बढी मत ल्याएर। अनि नेकपा एमाले मैले कहिले छोडेँ? पार्टीमा त तपाईँहरूलाई थाहा होला 8औं महाधिवेशनमा पनि प्रतिस्पर्धा भयो, 7औंमा पनि भयो, 8औंमा त दुईटा प्यानलको स्थिति भयो, 9औंमा भयो। पार्टीभित्र त जहिले पनि बहस छलफल त अन्तर्विरोध त भइरहन्छ त। अनि पार्टीमा कुनै कुरा राष्ट्रको हितसँग मिलेन, पार्टीको विधानसँग मिलेन, त्यो कुनै हाम्रो संविधानसँग मिलेन भने अनि आलोचना गर्नु भनेको पार्टी फुटाउनु हो र? अहिले मैले कुनै गल्ती गरेँ भने तपाईँहरू मध्ये कसैले आलोचना गर्नुभयो भने यो त पार्टी फुटाउनु खोजेको रहेछ, दुईटा सङ्गठन बनाउनु खोज्यो भन्ने अर्थ लाग्छ र? अझ मार्क्सवाद जो द्वन्द्ववादमा आधारित हुन्छ, पार्टीभित्र अन्तर सङ्घर्षको सिद्धान्तमा आधारित हुन्छ, अनि त्यो पार्टीमा कुनै कुराको आलोचना गर्नुको अर्थ पार्टी फुटाउनु भन्ने कसैले बुझ्छ भने त्यो सरासर गलत कुरा हो। नेकपा एमालेलाई सुदूरपश्चिम र अछाम जिल्लाको कुरा गर्नुहुन्छ भने हामीले यो पार्टीलाई आजको स्थितिमा ल्याइ पुर्याउनु भनौँ, हिजोको अवस्थासम्म भनौँ, जुन बेला हामीले चुनाव जितेर आयौँ
धेरै मान्छेको पसिना बगेको छ, कतिको रगत पनि बगेको छ, त्यसको कुनै मूल्य हुँदैन। अनि पार्टीमा छलफल गर्नुको अर्थ आफैले सिर्जना गरेको पार्टीलाई टुक्रा पारेर हिजो त्यही पार्टीको झन्डा बोकेर एमालेमा भोट हाल, सुरीमा भोट हाल भन्ने, अनि आज गएर अब नेकपा एमाले त गल्ती भइहाल्यो अर्को पार्टीमा हाल भन्ने, त्यस्तो नैतिकता कुनै पनि इमान्दार कार्यकर्ता नेताले मान्न सक्दैन। नैतिकता के भन्ने त्यो एक प्रकारको अनैतिकता हो, त्यो मान्न सकिँदैन। त्यसै कारणले आज हामीले के कुरामा जोड दिएका छौँ भने यसबिचका अन्तर्विरोधहरू, यसबिचका जे जति मान्छेका मनहरू फाटेका छन्, अब त्यसलाई एउटा विगत बनाउनुपर्छ। त्यसबाट शिक्षा लिनुभन्दा हामीसँग कुनै अर्को विकल्प छैन। किनभने बितेको कुरा आज जतिसुकै रातभरि सोचे पनि न त्यो फर्किन्छ, न त्यो फाटेको ठाउँमा त्यसलाई सिएर टालेर त्यो विगत टालिन्छ, न मैले त्यसो नगरेर यस्तो गर्नु पाएँ भनेर न त्यो स्थिति फर्किन्छ। अब एउटै कुरा हो, नेकपा एमालेलाई जोगाइयो भने आजको नेतृत्व पङ्क्ति जो माथिल्लो तहमा छ त्यसले गर्न सके त्यसले गर्ला, त्यसले गर्न सके भोलि कोही व्यक्ति त जन्मेला नि यत्रो आन्दोलनबाट। अब त्यो सङ्गठनलाई नै समाप्त गरिदिने हो भने हिजो माले एमाले हुँदा त त्यसका घाउहरू आजसम्म पुरिएका छैनन्। तपाईँलाई थाहा होला कति ठाउँमा आजसम्म कोटिन्छन् ती, आज फुटाइदियो भने भोलि के हुन्छ। त्यसकारण यी सबै कुरालाई ध्यानमा राखेर हामीले 10 बुँदे कार्यान्वयन गर्ने अठोट गरेका हौँ। पार्टीको थाई कमिटीले निर्णय गरिसकेका छ, केन्द्रीय कमिटीले निर्णय गरिसकेको छ। अब हिजो कसले कहाँ के गर्यो भन्ने मात्रै हिसाब किताब गरेर बस्ने हो भने यो पार्टी भोलिका दिनमा अझै ठुलो सङ्कटमा पर्छ। हाम्रो प्रतिस्पर्धा त आपसमा गर्ने त होइन होला, हाम्रो प्रतिस्पर्धा त नेपाली काङ्ग्रेससँग हुँदै आएको छ विगतदेखि, मुख्य रूपमा त त्यही होला। अझ हिजो स्थानीय चुनावमा नेकपा माओवादी र नेपाली काङ्ग्रेसले मिलेर चुनाव लड्यो, हामीले त्यस्तो सामना गर्यौँ। हामीले सामना गर्दाखेरि पनि हामीले स्थानीय निर्वाचनमा धेरै ठाउँहरूमा हामीले सफलता हासिल गरेका थियौँ। त्यो पछि एकीकरणपछि भत्ताभुङ्गको स्थिति पछि मात्रै भएको। त्यस कारणले गर्दा म सबै कमेन्टरलाई के भन्न चाहन्छु भने हामीले पार्टीको स्थितिलाई बचाएर जोगाएर लग्नुको अर्थ यो देशलाई पनि जोगाउनु हो। तपाईँहरू घटनाक्रम हेर्नुहोस् त, यो पार्टी विभाजन भएको 15 दिन नपुग्दै दार्चुला जिल्लामा भारतीय हेलिकप्टर अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर हाम्रो हवाई क्षेत्र उल्लङ्घन गरेर उडिरहेको छ। सरकार मौन छ। नेकपा एमाले एकताबद्ध भएको भए त्यो हेलिकप्टर त्यहाँ उड्ने आँट गर्थ्यो होला। अहिले देखिहाल्यो त्यसको परिणाम, भोलि के परिणाम हुन्छन् अझ हामीले यदि अहिले बुद्धि पुर्याएनौँ भने ती धेरै गम्भीर पनि हुन सक्दछ। अब म यसमा राजीनामाको प्रकरणको पनि सानो कुरा गरिहाल्छु। प्रतिनिधि सभामा शेरबहादुर देउवाजीलाई विश्वासको मत दिने सन्दर्भमा मैले राजीनामा गरेँ प्रतिनिधि सभा सदस्यबाट। किन? जब प्रतिनिधि सभा विघटन भयो, प्रतिनिधि सभा विघटन हुँदाखेरि हाम्रो प्रणालीमा जसरी बाह्य हस्तक्षेप बढेको छ, हामीले आफ्नो बारेमा आफै निर्णय गर्न नपाउने स्थिति बनेको छ कैयौँ पटक। यो स्थितिबाट राष्ट्रलाई जोगाउनुको लागि प्रतिनिधि सभा कायम हुनुपर्छ भन्ने मान्यता राखेर सही गरेको हो। तर त्यो सही गर्नुको अर्थ नेपाली काङ्ग्रेसका सभापतिलाई सदाकालका लागि समर्थन गर्छु भनेर सही गरेको होइन। प्रतिनिधि सभा त पुनर्स्थापना भयो। अब प्रधानमन्त्रीलाई मत दिनु पर्यो भने हामीले जसलाई मत दिनुपर्छ त्यो प्रधानमन्त्रीसँग एमसिसीसँगको सम्झौता के हुने, नागरिकता विधेयक के हुने, हाम्रो लिपुले कालापानी लिम्पियाधुरामा भारतीय अतिक्रमण छ त्यो के हुने, हामीले सोध्न पाउनुपर्छ भन्ने मेरो मान्यता थियो। यदि हामीले त्यो सोध्न पनि नपाउने हो भने आँखा चिम्लेर नेपाली काङ्ग्रेसको सभापतिलाई मत दिने अनि आफ्नो पार्टीको अध्यक्ष हट्नुपर्ने अवस्थामा आँखा चिम्लेर त्यो काम गर्ने हो भने भोलि जनताले प्रश्न उठाउँदा हामीसँग के उत्तर हुन्छ, हामी के भन्छौँ? त्यो मिल्दैन। त्यसकारण थाई कमिटीको बैठक बस्नुपर्छ, कसरी भोट दिने भन्ने कुराको छलफल हुनुपर्छ, त्यहाँबाट निर्णय गरेर गर्नुपर्छ भन्ने मेरो माग थियो। त्यो भएन। 3 गते 4 बजे प्रतिनिधि सभाको बैठक बोलाइयो। विश्वासको मत आज लिँदैछ भन्ने मलाई 9 बजे थाहा भयो। बिहान 12:30 बजेसम्म माधवकुमार नेपालजीको घरमा मिटिङ थियो। सबै कार्यदलका सदस्यहरूको, मेरो मात्रै होइन कि सबैको। घर जाँदा 1:30 बज्यो। न कसैसँग सल्लाह गर्ने समय छ, न कसैसँग सोध्ने समय छ। टोखाबाट बानेश्वर पुग्न झन्डै 45 मिनट लाग्छ यदि कहीँ जाममा परिएन भने। अब त्यस्तो स्थितिमा मैले विचार गरेँ पार्टीलाई विभाजनबाट रोक्नुको लागि र आफ्नो यत्रो वर्षसम्म झन्डै 50 वर्षसम्म
नेकपा एमालेको झन्डा बोकेर आफ्नो मान्यतालाई रक्षा गर्नुको लागि मैले बरु आफै क्षति बेहोर्नुपर्छ, बरु आफै जति क्षति बेहोर्नु परे पनि तयार हुनुपर्छ र राजनीतिमा एउटा मूल्यभन्दा बाहिर गएर काम गर्नु हुँदैन भनेर मैले राजीनामा दिएको। त्यो राजीनामा मैले फिर्ता लिनुको लागि दिएको होइन। मैले सभामुखको कार्यकक्षमा अरू मन्त्रीजीहरू पनि हुनुहुन्थ्यो, मैले सबैको अगाडि तपाईँले अहिले शनाखत गर्नुपर्छ भनेर मैले राजीनामा गरेको थिएँ। तर उहाँ बैठक गर्ने हतारमा हुनुहुन्थ्यो, सिंहदरबारको कार्यालय बन्द थियो, मैले गएर बानेश्वरमा दिएको थिएँ उहाँको कार्यकक्षमा। यसको शनाखत गर्नुपर्छ, प्रक्रिया पुर्याउनुपर्छ भन्नुभयो उहाँले। अब मैले त्यहाँ जबरजस्ती गर्ने कुरा भएन, म फर्केँ। तर त्यसपछि जब मेरो राजीनामाको कुरा हाम्रो निर्वाचन क्षेत्रका मतदाताहरू, शुभचिन्तकहरू, प्रदेशका सांसदहरू सबैले थाहा पाउनुभएपछि उहाँहरूले मलाई भन्नुभयो, अब म यसमा लामो जान चाहन्न, राजीनामा गर्ने निर्णय तपाईँको, यो फिर्ता लिनुपर्छ भन्ने निर्देशन हाम्रो। यदि तपाईँ जनताको नेता हो भने तपाईँ मान्नुहोस् भनेपछि मैले जनता महान हो, हिजो मलाई मतदान गरेर यहाँ पुर्याउनु भयो, मैले मान्नुपर्छ भनेर मैले त्यो फिर्ता लिएको हुँ। तपाईँलाई त्यो जिज्ञासा होला भनेर मैले संक्षेपमा एक कुरा गरेँ। अब मैले पार्टीको अहिलेको सन्दर्भमा यो एकताको कुरालाई हामी कसरी अगाडि बढाउन खोज्दै छु र त्यसपछि म राष्ट्रिय विषयहरूमा जान्छु। हाम्रो थाई कमिटीको बैठक र केन्द्रीय कमिटीको बैठकबाट यो 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्नुको लागि अपानी जारी भइसकेको छ। त्यसपछि त्यहाँ कुनै समस्या उठ्यो भने 6 सदस्यीय कार्यदल बनेको छ, त्यसमा म छु, महासचिव ईश्वर पोखरेल हुनुहुन्छ, उपमहासचिव विष्णु पौडेल, घनश्याम भुषाल हुनुहुन्छ, थाई कमिटीका सदस्य लेखराज भट्ट र सुरेन्द्र पाण्डे हुनुहुन्छ। हामीले एउटा बैठक गरि पनि सकेका छौँ। त्यसको साथसाथै विभिन्न ठाउँमा समस्या उत्पन्न भयो भने त्यो अर्को कार्यदल होइन, सहजीकरण गर्ने हो। केही समस्या भयो भने यसो बसेर यसरी जाँदा कसो होला भन्ने मात्रै हो, त्यसलाई कुनै निर्णय गर्ने अधिकार छैन। जस्तो सुदूरपश्चिमको कुरा गर्ने हो भने म थाई कमिटीका सदस्य लेखराज भट्टजी र केन्द्रीय कमिटीका सदस्य कर्ण थापा, हामी 3 जना छौँ। त्यो सहजीकरण मात्रै गर्ने हो। त्यसले हामीले बसेर अब एकदमै समझदारीका साथ जहाँ जहाँ समस्या आउँछ त्यसको समाधान गरेर नेकपा एमालेलाई पुनः देश एकातिर जनसङ्ख्याको राजनीतिबाट समाप्त गर्ने, अर्कोतिर हाम्रो लिम्पियादुरा लिपुले कालापानीमा विदेशी अतिक्रमण छ, सरकारले वार्ता गर्दैन, त्यहाँ वार्ताको कुरै गरेका छैन। साझा सहमतिको गठबन्धनको सरकारको न्यूनतम कार्यक्रममा के आयो भने त्यो समस्या समाधान गर्ने समस्या हो र त्यो प्रष्ट रूपमा भन्नु पर्थ्यो। हाम्रो जमिनमाथि जुन अतिक्रमण भएको छ हामी भारतसँग वार्ता गर्छौँ भन्नु पर्थ्यो। अहिलेसम्म खोइ वार्ताको चालचुल छैन। चीनसँगको सिमानामा टोली बनाएर चीनले पनि यदि कुनै सिमानामा कहीँ त्यस्तो अतिक्रमण गरेको छ भने त्यो पनि हाम्रो लागि सही हुँदैन। हामी कुनै एउटा देशले अतिक्रमण गर्दा अतिक्रमण भयो भन्ने, अर्कोले गर्दा भएन भन्ने त्यो भनाइ होइन। तर जहाँ प्रमाणित भएको छ संसदले हाम्रो यो भूमि अतिक्रमण गर्यो भनेर नक्सा यहाँ हेर्नुहोस्, नेपालको नक्सा यहीँ छ, त्यहाँ त्यो त्यति भूभाग लिम्पियादुरा लिपुरे कालापानी भारतीय अतिक्रमण परेको भन्ने न वार्ता पनि नगर्ने, त्यहाँ धमाधम भारतले अहिले पनि बाटो बनाइराखेको छ, रोक नभन्ने। अनि चीनसँगको कुरामा चाहिँ जहाँ 1960 र त्यसपछि त्यहाँ छलफल हुँदाखेरि जुनको सिमानाका सारा विवाद टुङ्ग्याएको छ, तत्सम्बन्धमा त्यहाँ यदि सिमाना मिचेको छ भने चीनसँग पनि वार्ता गर्नुपर्छ यदि त्यस्तो छ भने। तर त्यो नेपाल सरकारको नापी विभागले गर्नु पर्यो, परराष्ट्र मन्त्रालयले त्यो वार्ता गर्नु पर्यो। अहिले परराष्ट्र मन्त्रालयको जिम्मा पनि शेरबहादुर देउबाजीले जिम्मा लिनु भएको छ, उहाँले भन्नु पर्यो। अनि यो नेपालको आन्तरिक समस्या जस्तो छानबिन गर्ने। यो भनेको के हो भने एकातिरको समस्या ढाकछोप गर्नलाई अर्कोतिर ध्यान मोड्न खोजे जस्तो देखिन्छ। यदि चीनले त्यो गरेको छ भने भन्नुहोस् न त शेरबहादुर प्रधानमन्त्रीजीले, नापी विभागको मान्छेलाई पठाउनुहोस्, सबैले हेर्नुहोस् चीनले पनि यहाँ अतिक्रमण गरेको छ भन्नुहोस्, चीनसँग वार्ता गर्नुहोस् न त। त्यसो भए कसले हामीले रोकेका छौँ र? उहाँको काम होइन त्यो। तर देशलाई यसरी अलमल्लमा पारेर यस्तो गर्न मिल्दैन। त कमरेडहरू, मैले अलिकति यो एमसिसीको बारेमा पनि भन्नै पर्ने भएर यति कुरा गरेँ। अब यसबाहेक तपाईँहरूका केही मनमा साह्रै नै खुल्दुली लागेका, अब सामान्यतया अब यति धेरै सहभागी हुनुहुन्छ, यो प्रश्नोत्तर गरेर त्यति सम्भव पनि हुँदैन। तर कुनै कुरा साह्रै नभनी नहुने, नसोधी नहुने र अहिले त्यसको प्रश्न जवाब माधव नेपाल किन जानुभयो भन्ने कुरा तपाईँले धेरै थाहा पनि पाइसक्नु भएको छ। अब त्यहाँ मैले अघि त्यो अध्यक्षको प्रसङ्ग पनि ल्याइसकेँ, तपाईँले कुरा बुझिसक्नुभयो होला। र त्यसको साथसाथै हामीलाई कुनै जानकारी नभएर अघि जुन कुरा यहाँ प्रश्न उठेको छ, हामीले संस्थागत निर्णय गर्दा गर्दै पनि त्यसको उल्लङ्घन गरेर उहाँ जसरी जानुभयो, यसबाट के देखिन्छ भने
यसमा अलिकति धेरै आफ्ना निजात्मक कुराहरूले बढी प्रश्रय पाएको देखिन्छ। त्यसै अब जब मान्छेले राष्ट्रको हित, जनताको हित, पार्टीको हितलाई सर्वोपरि राख्नुभन्दा आफ्ना निजी कुरालाई अगाडि राख्छ, त्यति बेला हुने परिणाम यस्तै हो। त्यसकारण यसमा अरू यसका सैद्धान्तिक कुराहरूमा त 9 राष्ट्रिय महाधिवेशनबाट पारित जुन हाम्रो राजनीतिक प्रतिवेदन छ, जुन हाम्रो जनताको बहुदलीय जनमत छ, त्यसको सट्टा अर्को कुनै प्रस्ताव त कसैले ल्याएको हामीले देखेका छैनौँ। त्यसैले मैले यति भन्ने पुग्छ। अब अर्को कुरा जुन उहाँले माधव कुमार नेपालजीले पक्षपात भएको कुरा धेरै उठाएर अनि त्यसबाट चाहिँ विचलित भएर जानुभएको कि भन्ने प्रसङ्गको जुन कुरा गर्नुभयो, पार्टीमा कुनै एउटा पद पाइन भनेर पार्टी फुटाउने कुरा आउँछ र? त्यो त कुनै बेला कसैले अवसर पायो, कुनै बेला कसैले अवसर पाउन सकेन भने त्यहीँभित्र आवाज उठाउने कुरा हो। त्यो भन्दै मान्दैन भनेपछि सार्वजनिक रूपमा पनि उठाइन्छ त्यो कुरा, किनभने जनता सार्वभौम। तर अब यो अवसर पाएन भनेर अनि त्यो पार्टी नै फुटाउने, अब यस्तो कुरा त यस्तो गर्ने भने कुनै पनि पार्टी चल्दैन। किनभने सबका सब मान्छेलाई एकैचोटि अवसर त कहाँबाट पाइन्छ त? प्रधानमन्त्री हुने चाहना धेरैले राखेको छ भने जम्मा जम्मी एउटा पद हुन्छ, अध्यक्ष हुने चाहना राखेको छ भने जम्मा जम्मी एउटा होला, अब उपाध्यक्ष हुनु खोजेको छ भने जम्मा हाम्रा 5 उपाध्यक्ष हुन्, अरू त जम्मैले पार्टी फुटाएर जानु पर्यो। त्यसो भए भने यो कुनै मार्क्सवादी लोकतान्त्रिक र जिम्मेवार धारणा हुँदैन। यो अवसर नपाउँदैमा पार्टी फुटाउने भन्ने माग गर्न सकिन्छ, अन्याय भयो भने विरोध गर्न सकिन्छ, आवाज उठाउन सकिन्छ, तर पार्टी फुटाउने भन्ने कुरा यो मिल्दैन। अब विचार समूहको निर्णय किन मानेन भन्नु मैले अघि नै भनिसकेँ। हामीले थाई कमिटी र केन्द्रीय कमिटीबाट निर्णय गऱ्यौँ पार्टीले एकताबद्ध पार्ने भनेर, हो त्यो उल्लङ्घन गरेर जानुभयो र त आपत्ति गरेको छु त मैले त्यो कुरा। अब यसमा जोडिहालौँ एउटा, यो कसले एकजना, म नाम पनि लिन चाहन्न, त्यो उहाँले आफै भनिसक्नुभयो, होइन यो पार्टी फुटाउने मसौदा गर्ने, विधान बनाउने भीम रावल थियो भनेर मैले पनि टेलिभिजनमा सुने। यो सरासर गलत कुरा हो। किनभने जब पार्टी एकता गर्ने भनेर माधव कुमार नेपालजी र पार्टी अध्यक्ष केपी शर्मा ओलीजीको बिचमा 4 घण्टा वार्ता भयो, त्यसपछि त मैले विभाजनका कुनै पनि कुरा बन्द गर्नुपर्छ भन्ने मान्छे हुँ। एकता गर्दा एकता हुने भयो, सङ्घर्षको कुरा गर्दा मात्रै सङ्घर्ष हुन्छ त। अहिले हामी भन्नु यहाँ बसेर कुराकानी गरिरहेको छौँ, यहाँ लडाइँ हुन्छ त? यत्तिकै लड्छौँ त? अब कुनै विपक्षीले आएर यहाँ आक्रमण गर्यो भने त्यति बेला त्यो सङ्घर्ष गर्ने प्रक्रियामा हामीले जानुपर्ने हुन्छ। अनि वार्ता गर्ने भन्ने, पार्टीलाई एक मिलाउने भन्ने, अनि त्यहाँ छुट्टै दस्तावेज लेखेर त्यहाँ दर्ता गर्न जाने कुरा त होइन नि। त्यसकारण यो मैले मसौदा गरेको, मैले विधान दर्ता मसौदा गरेको छु, न कसैका प्रतिवेदन मसौदा गरेका छु। यो सरासर झुट कुरा हो। कमसेकम भीमरावले गरेका थियो भनेर भनिदियो भने 2-4 मान्छे भीमरावको नामबाट आइहाल्छन् कि भनेर गरेका कुप्रचार हो। यसको कुनै अर्थ छैन। अब अर्को कुरा, यो पहिले चाहिँ उक्सायो भने अनि पछि किन नगरे? मैले एउटा ट्विट गरेको छु, तपाईँले हेर्नुभयो कि भएन? यदि कुनै नेता मैले घचेट्दा अगाडि घचेटिने रहेछन् भने मैले पछाडि फर्काउँदा फर्किनु पर्थ्यो नि त। यदि मैले उक्साउँदा कोही फुरुङ्ग उक्सिन्थ्यो भने तपाईँ नउक्सिनुहोस् भन्दा थचक्क बस्नु पर्थ्यो नि त। खै त बस्यो। यो के भन्ने कुरा हो। कि आफू गर्ने, आफूले गरेपछि अरूले आलोचना गर्छन् भने म कहाँ भीमराव हो भन्ने, यस्तो कुरा कुनै अर्थ हुन्न राजनीतिमा। म अहिले भन्छु त, ल माधव नेपालजी र उहाँलाई सहयोग गर्ने पछि लाग्नेलाई म भन्छु, बरु कामरेडै भनौँ ल। कामरेड हो, कम्युनिस्ट पार्टीको विभाजन देशको हितमा छैन, कम्युनिस्ट आन्दोलनको हितमा छैन, नेपाली जनताको हितमा छैन। तपाईँहरू त्यो दर्ता खारेज खुरुक्क गरेर नेकपा एमालेमा आउनुहोस्। ल मैले भने, ल मान्नु पऱ्यो नि त मेरो कुरा। भने त्यही गरी चल्ने भए त्यो कुरा मान्नु पऱ्यो नि त। 10 बुँदे किन नमानेको त? यो हाँसउठ्दो कुरा हो। अझ कहिलेकाहीँ मैले यस्तो पनि भाषण सुने अस्ति, यो 10 बुँदे व्यक्तिको स्वार्थको लागि गरेको हो, ठुलै नेताबाट सुने। मलाई गजब लाग्यो। पार्टीलाई मिलाउनु पर्छ, फुटाउनु हुँदैन भन्ने सहमति व्यक्तिगत रे, म पार्टी फुटाएर जान्छु भन्ने कुरा त्यो चाहिँ सामूहिक रे। कस्तो मान्छे बिग्रिनु परेपछि यस्ता तर्क दिँदो रहेछन् क्या। मलाई त्यस्तो लाग्छ त्यो, होइन? अब उक्साएको मैले भनिहालेँ। अब अर्को कुरा सरसल्लाह भीमरावले नगरेको। यसो भन्ने साथीहरूले मैले के विषयमा सरसल्लाह गरिनँ यो भन्दैदेखि म साह्रै कृतज्ञ हुने थिएँ ती साथीहरूप्रति। अब सुदूरपश्चिमका कसैले प्रदेश कमिटीका कुनै प्रदेश सभाका कुनै सदस्यले त्यो कार्यदलमा रहेका 11 जना थाई कमिटीको सदस्यहरूले निर्णय गर्दा राति 9 बजे हामीलाई किन नसोध्या भन्यो भने त अब पार्टीले गठन गरेका कार्यदलमा त तल जनतालाई सोधेर कार्यदलले रिपोर्ट दिने हाम्रो पद्धति नै होइन। किन कार्यदल चाहियो त? यदि जनता तपाईँहरू सबैलाई सोधेर
कार्यदललाई के लेखौँ भनेर भीमरावले भन्नुपर्ने भए कार्यदल किन चाहियो त? यहीँ मतदान गराए भइगयो नि। नेकपा एमालेका म दर्जनौँ कार्यदलमा बस्यो होला। कार्यदलमा बस्दाखेरि हामीलाई नसोधी कार्यदलले रिपोर्ट दियो भनेको आजै सुने मैले। कार्यदलले प्रतिवेदन दिन्छ, त्यो स्वीकार गर्ने नगर्ने कुरा कमिटीको कुरा हो। भनौँ हाम्रो केन्द्रीय कमिटी, थाई कमिटी या माधव नेपालजीले नेतृत्व गरेको समूहको केन्द्रीय कमिटीले हामी मान्दैनौँ भने त ठिकै छ नि त, मान्दैनौँ भने अनि त्यो मान्छु पनि भन्ने, त्यसलाई उपलब्धि पुर्याउने भन्ने, पार्टी एकता गर्छु पनि भन्ने, अनि पार्टी फुटाउन दर्ता गर्न जाने मिल्यो? सल्लाह गर्दैन भनेर भन्नुभयो। सल्लाह त पार्टी कमिटीमा हुन्छ त। अब तपाईँहरूलाई म फोन गरिकन ल अहिले यहाँ भेला गरिरहेको छ, सबै साथीहरूलाई फोन गरेर भेला गरौँ कि नगरौँ भनेर मैले सोध्नुपर्छ कि त्यही हो? तपाईँहरूले खोइ भीमरावले हामीसँग सल्लाह नगरी यहाँ भेला गर्न पाइन्छ भनेपछि मसँग के औषधि छ? त्यस्तो पनि हुन्छ पार्टीमा। अनि किन चाहियो कमिटी, किन चाहियो नेता? प्रदेश सभाको सदस्य नहुनुभन्दा अगाडि तपाईँहरू दुर्गा विकलाई कतिजनाले चिन्नुहुन्थ्यो? अनि यो नेतृत्व विकास गरेन भीमरावले भनेको के? बरु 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 ठिक यसको उल्टो कुरा छ। भीमरावले नेतृत्व विकास गर्दा अलि राम्ररी विचार्नु पुर्याएर बढी नेतृत्व विकास गरिहाल्यो, समस्या आयो। यो सत्य कुरा यस्तो छ, भएको यस्तो हो क्या। तर मैले त राम्रै होला, नेता होलान्, त्यस्ती महिलाहरूलाई अगाडि बढाएपछि अछाम जस्तो जिल्लाबाट एउटा दलित महिला, एउटा चाहिँ हाम्रो अछामको पहिले, अहिले त पिछडेको भन्नु मिल्दैन, अहिले त सबतिर बाटाघाटा गइसके, पहिले अलिकति तुलनात्मक रूपमा पछाडि परेको भनेको हामीले त्यो क्षेत्रको महिलालाई त्यो समुदायबाट अगाडि बढाउँदा तिनले हाक्लिन्। अलि हामीलाई पनि गौरव होला भने त म ताक्छु मुडो, बन्तरो ताक्छु गुडो। अबका आउने दिनमा कसले नेतृत्व विकास गर्छ हामी त्यो पनि हेरौँला नि त। कहाँ पुग्दा रहेछन्? अब केन्द्रीय कमिटीमै पुग्दा रहेछन् कि उपाध्यक्ष नै हुँदा रहेछन् कि अब प्रधानमन्त्री नै हुँदा रहेछन् कि हामी हेरौँला नि त। त्यो पनि होइन, त्यस कारण त्यो पनि होइन। अब अर्को भन्नुभयो वरिपरि बसेकैले अब शब्द पनि बडा अलिक कडै प्रयोग गर्नुभयो, चुस्नुसम्म चुसे अहिले झरे भन्नुभयो। अब हेर्नुहोस् राजनीतिमा कस्तो हुन्छ भने नि कमरेडहरू, मान्नुहोस् तपाईँहरू कोही होइन, भोलि हामी एउटा प्रक्रियामा गएपछि तपाईँहरू एकदमै सक्रिय भएर लागेपछि सक्रिय हुने मान्छेलाई प्रोत्साहित त गर्नु पऱ्यो नि। अब त्यो मान्छे यस्तो बेला आएर धोका दिला भने कसरी थाहा पाउनु? किनभने राजनीतिमा ज्योतिषशास्त्र हुँदैन। हेर्नुहोस्, ज्योतिषशास्त्र हुने भए त जोखाना हेरेर फलानु, अब यहाँ रामबहादुर कुँवरजीले नि प्रश्न गर्नुभयो हुनाले उहाँकै नाम लिउँ, उहाँ चित्त पनि दुखाउनुहुन्न, मलाई थाहा छ। रामबहादुर कुँवरजी फलानु मिति पला घडीमा यस्तो धोका दिनुहुनेछ भन्ने कुरा ज्योतिषीकै राजनीति भएमा ज्योतिषी हेर्नु। ज्योतिषी छैन, जो अगाडि बढे लौ साथी गरी खायो भन्यो, अब उनीले धोका दिएपछि गर्नु के हुन्छ? अब उनी बुर्लुक्क उफ्रेर उल्टो गएर अछाममा अहिले के भने नेकपा एमाले भएर सूर्य चिन्हमा भोट लाएर सांसद हुने, त्यसको नेता भएर चिनिने म भीमराव आज यहाँ उभिने कसले बनायो? पार्टी हो भने नेकपा एमाले, चुनाव चिन्ह हो भने सूर्य, कार्यकर्ता हो भने तपाईँहरू। कि शेरबहादुर देउवाजीले अर्कै तन्त्र ल्याइसक्नुभयो। मन्त्री परिषदले पूर्णता पाएको छैन, 50 दिन भइसक्यो, लाज पनि मान्नुपर्ने। उहाँ के सूचना जारी गराउनुहुन्छ भने मिलेनियम च्यालेन्जसँग गरेको सम्झौताबारे कोही बोलेपछि, त्यसको विरोध गरेपछि जेल चलान गरिनेछ। म शेरबहादुर देउवाजीलाई नेपालको एउटा देशभक्त नागरिकको हैसियतले यहीँबाट चुनौतीका साथ भन्छु, मिलेनियम च्यालेन्ज राष्ट्रघाती सम्झौता हो। मैले भने मलाई गिरफ्तार गर। गृह मन्त्रालय आऊ, को छ यहाँ, मलाई पक्रेर लग। गफ छ भने तिमी देशघातीहरूले यो समतागणलाई नेपाली जनतालाई सूचना दिएर धम्क्याएर देशभक्त नेपाली जनता धम्किँदैनन्। यो निरङ्कुश तन्त्र होइन, नेपाली जनताले रगत बगाएर ल्याएको लोकतन्त्र हो। तिम्रो धम्कीको कुनै मूल्य छैन। त्यसलाई, तिम्रो धम्कीलाई म देशभक्त नेपालीको जनताको बुटले यहीँबाट कुल्चिदिन्छु। ल, मैले यति भने, धन्यवाद।